नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। संघीय चुनावको तयारीमा जुट्यो निर्वाचन आयोग। आगामी मन्त्री परिषद बैठकले मिति तोक्ने विश्वास। निर्वाचनका लागि 8 करोड मतपत्र छाप्ने तयारी। प्रतिनिधि सभा बैठकमा कोरोनादेखि मङ्की पक्ससम्मको चिन्ता। प्रधान सेनापतिको भ्रमण र सशस्त्रको बढुवामा समेत उठ्यो प्रश्न। योगमाया विश्वविद्यालय विधेयक सर्वसहमतिले पारे। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा थप 2 जनाको मृत्यु। 638 जनामा संक्रमण पुष्टि। सक्रिय संक्रमितको संख्या 3700 नाघ्यो। महानगरको नियम र नगरवासीको नियतले दुर्गन्धित बन्दै राजधानी। फोहोरको फोहोरी एजेन्डामा रुमलिँदै नीति निर्माता। फोहोर नउठ्दा महामारी फैलिने चिन्ता। र भारतीय कांग्रेसका नेता राहुल गान्धी प्रहरी हिरासतमा। सोनिया गान्धीको पक्षमा प्रदर्शन गर्दै गर्दा पक्राउ। सम्पत्ति शुद्धिकरणको मुद्दाले गान्धी परिवारमा हलचल। अब समाचार विस्तारमा। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले आउँदो मक्सिर 4 गते संघीय र प्रदेश निर्वाचन हुने संकेत गर्नुभएको छ। आज आयोगमा आयोजित पत्रकार सम्मेलनमा उहाँले अब बस्ने मन्त्री परिषद बैठकले मक्सिर 4 गतेका लागि प्रदेश र प्रतिनिधि सभा निर्वाचनको मिति तोकिने संकेत गर्नुभएको हो। उहाँले आयोगले निर्वाचनका लागि आन्तरिक तयारी समेत गर्न थालेको बताउनुभयो। हामी तोकिएकै आयोगले परामर्श दिए अनुसारकै समयको सेरोफेरोमा आउँदो निर्वाचन पनि को मिति तोकिन्छ र सम्पन्न हुन्छ भन्ने छ। हामी आन्तरिक रूपमा तयारीमा लागिसकेका छौँ। अब मिति तय हुनासाथ त फेरि तपाईहरुसँग हामी भेटघाट गर्ने नै छौँ। आयोगले आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि 8 करोड मतपत्र छाप्नुपर्ने बताएको छ। कांग्रेससँगै सत्ता सयर गरिरहेका दलहरूले समाजवादी मोर्चाका नाममा गठबन्धन बनाउने तयारी गरेपछि अबको समीकरण के होला भन्ने प्रश्न उब्जिएको छ, जसबाट नेपाली कांग्रेस झस्कने अवस्था आएको छ भने माओवादीले सरकारको नेतृत्व गर्ने सपना पालेको छ। एक रिपोर्ट। स्थानीय तहको निर्वाचनमा प्रचण्ड माधवलाई नै पत्यार थिएन कि नेपाली कांग्रेसले भारी सिट संख्या ल्याएर जित्छ। बरु कांग्रेससँग तालमेल गरेकै आधारमा माओवादी समाजवादीले एमाले बराबरीकै परिणाम ल्याउने उनीहरूको विश्वास थियो। तर उनीहरूको विश्वासमाथि नै वज्र हानेर कांग्रेसले नसोचेकै परिणाम ल्यायो र त्यसको हाराहारीमा एमाले पुग्यो। एउटै गठबन्धनमा रहेर पनि कांग्रेसको जितसँग सबैभन्दा बढ्ता आरिस कसैलाई थियो भने त्यो प्रचण्ड माधवलाई थियो। र आगामी संसदीय निर्वाचनमा समेत कांग्रेसले एकल बहुमत ल्याउने डर देखिएपछि प्रचण्ड माधव गठबन्धन भित्रैबाट समाजवादी मोर्चा कस्ने तयारीमा छन्। गठबन्धनमा आबद्ध कांग्रेस बाहेकका वाम घटकहरू बीच समाजवादी केन्द्र बनाएर आगामी चुनावमा जाने तयारी उनीहरूको छ। त्यसमा नेकपा एकता राष्ट्रिय अभियानको नाम दिएर संयोजक बनेका वामदेव गौतम पनि मिसिन खोजेका छन्। तर यो गठबन्धन कम्युनिस्टको हुने भनिए पनि एमालेसँग गोरु बेचेको समेत साइनो हुने छैन। अब हामी प्रदेश र सङ्घको निर्वाचनमा छौँ। हामी सकेसम्म विचार मिल्नेहरूको बिचमा, मुद्दा मिल्नेहरूको बिचमा सहकार्य राम्रो होस्। गठबन्धनभित्र पनि न्यायोचित रूपले हिजो स्थानीय चुनावको अनुभवको शिक्षा लिएर सबैलाई न्याय हुने किसिमले गठबन्धन होस्, तालमेल होस् भनेर पनि बल गरिएको छ। जो मुद्दामा अलि निकट छन् तिनीहरूसँग अझ निकटको सम्बन्ध होस् भनेर पनि कोसिस गरिएको छ। र यो परिवर्तन स्थापित गर्न, संविधान सभाबाट संविधान बनाउन र यसलाई कार्यान्वयन गर्न मुख्य भूमिका खेल्ने पार्टी नेतृत्व र विचार र प्रवृत्ति हाबी नभएसम्म देशले सुख पाउँदैन।
संसदीय निर्वाचनको सम्मुखमा रहेका बेला प्रचण्डले पछिल्लो केही सातामै केही पटक अबको सरकार माओवादीले नेतृत्व गर्ने दावी गरेका छन्। माओवादी एक्लैको बलमा सम्भव नभएको सपना पूरा गर्न प्रचण्डलाई समाजवादी केन्द्र हराभरा हुनेछ। मूलत प्रचण्डले माधव नेपाल सहित वामदेव गौतम, बाबुराम भट्टराई र उपेन्द्र यादव सहितको समाजवादी मोर्चा बनाएर त्यसको नेतृत्व आफैले गर्ने र आगामी आम निर्वाचनपछि देशको नेतृत्व गर्ने सपना पालेका हुन्। त्यसबाहेक गठबन्धन कायमै रहे काङ्ग्रेसलाई दबाब दिएर बहुमत संख्या आफ्नो पल्लामा पार्ने चतुर्याइ पनि प्रचण्डको छ। त्यसमाथि थप बल पुर्याउने गरी माओवादी केन्द्रका नेता वर्षमान पुनले आइतबार मात्रै समाजवादी मोर्चाका उम्मेद्वार 165 वटै निर्वाचन क्षेत्रमा हुने बताएका थिए। यसले आगामी निर्वाचनमा एमाले, काङ्ग्रेस र समाजवादी केन्द्रको त्रिपक्षीय भिडन्त हुने त होइन भन्ने सम्भावनामाथि समेत सङ्केत गरेको छ। हामी यो देशका लेफ्ट र सोसलिस्ट पार्टी समूहहरू एकताबद्ध भएर एउटा मोर्चा बनाएर चुनावतिर जाउँ भन्ने खालको कुरा सोच्दैछौँ, सल्लाह गर्दैछौँ। यो सल्लाहमै पुगेको छ। अब आवश्यकताको दृष्टिले सबै वामपन्थीहरू एक ठाउँमा आउनु अहिलेको आवश्यकता हो। मैले पटक पटक भनेको छु। तर जम्मै तयारी नभइकन त कसरी हुन्छ? स्थानीय तहको निर्वाचनमा काङ्ग्रेसकै सहारा लिएर उठेका दलहरू काङ्ग्रेससँग एक्लिएर समाजवादी मोर्चामा उभिन सक्छन् त भन्ने प्रश्न पनि छ। वा यसलाई बार्गेनिङ टुल्सका रूपमा मात्रै बुझेर काङ्ग्रेस सहकार्यका लागि तयार हुन्छ कि दबावमा जान्छ, यो पनि अनुत्तरित छ। उहाँहरू अब 2-3 दल मिलेर एक दल हुनुभयो भने पनि त्यो एकदम स्वागत योग्य कुरा हो। त्यसपछि उहाँहरूलाई लाग्यो कि हामीलाई अब गठबन्धन नै चाहिँदैन, एक्लै हामी चाहिँ अगाडि बढ्न सक्दछौँ भन्ने लाग्यो भने त्यो त उहाँहरूको कुरा हो। तर अहिलेसम्म हामीले जहाँसम्म बुझेका छौँ उहाँहरू एक भए पनि अलग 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 चुनाव लडे पनि अलग अलग दल रहे पनि गठबन्धनमा जाने भन्ने अहिलेसम्मको मानसिकता हो। काङ्ग्रेससँग एक्ला एक्लै माग्दा सिट बाँडफाँडमा समस्या हुने भएपछि सामूहिक शक्ति देखाएर माग्दा धेरै पाइने विश्वास समेत उनीहरूको छ। अहिलेको अवस्थामा एक्ला एक्लै गए कसैले बहुमत ल्याउन सक्ने अवस्था छैन। फलत स्वार्थ अनुकूलका गठजोड बनाएर एकले अर्कोलाई गलाउने रहर दलहरूमा पलाएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठका साथमा सन्तोष बिके थापा, काठमाडौँ। नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले स्वास्थ्य क्षेत्रमा सरकारले चासो नदिएको आरोप लगाउनु भएको छ। आज प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद भट्टराईले अमेरिका, बेलायत लगायतका विकसित देशमा पनि मंकी पक्ष फैलिरहेको भन्दै सरकारले देशका सीमा नाकाहरूमा स्वास्थ्य परीक्षण केन्द्र राख्नुपर्ने बताउनुभयो। त्यस्तै सांसद भट्टराईले 34 जनामा अहिलेसम्म हैजा फेला परेको भन्दै काठमाडौँको समुदायमा हैजा फैलिसकेकाले महामारीको स्थिति उत्पन्न भएको बताउनुभयो। आज बिहानसम्मको डाटा हेर्ने हो भने काठमाडौँ उपत्यकामा 34 जना हैजाका बिरामीहरू पुष्टि भएका छन्। यो 34 जना 50 लाख मान्छे बस्ने ठाउँमा 34 जना ठुलो सङ्ख्या होइन भन्न सकिन्छ। तर हैजा एक किसिमको महामारी नै हो। र यसलाई के भन्दो रहेछ सहमुख महोदय भने एकजना मात्रै हैजाको बिरामी कहीँ देखा पर्यो भने त्यसलाई WHO ले इन्डेमिक अथवा स्थानीय महामारीको संज्ञा दिन्छ। एकजना मात्रै भेटियो भने र यो 34 जना केस फेला पर्नु भनेको सामान्यतः हैजा समुदाय स्तरमा फैलिएको छ भन्ने कुराको पुष्टि हो। बैठकमा बोल्दै नेपाली काङ्ग्रेसका महामन्त्री एवं सांसद गगन कुमार थापाले विश्वविद्यालय बनाउन र संविधानले सुम्पिएको जिम्मेवारी निर्वाह गर्ने बाटोमा सरकारले ध्यान दिन जरुरी रहेको बताउनुभयो। उहाँले सरकार सुल्टो बाटो नभई विश्वविद्यालय व्यवस्थापन गर्ने बाटोमा उल्टो भएर हिँडिरहेको आरोप लगाउनुभयो। विश्वविद्यालय, मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय विधेयक, यो विधेयकहरूमा हामीले प्रतिनिधि सभा, राष्ट्रिय सभा, समितिमा लामो छलफल गरिसकेका छौँ। यो विधेयकहरू अगाडि बढेका छन्, बढाइनु पनि पर्छ। तर समितिको छलफलमा पनि पहिला मैले भनेको थिएँ कि हामी सुल्टो बाटो होइन उल्टो बाटो हिँडिरहेका छौँ। प्रतिनिधि सभाको शून्य समयमा सांसदहरूले प्रधान सेनापतिको अस्ट्रेलिया भ्रमणदेखि सशस्त्रको बढुवामा समेत प्रश्न उठाएका थिए। अब बाँकी समाचार।
राष्ट्रिय सभामा उत्पत्ति भएको योगमाया आयुर्वेद विश्वविद्यालय विधेयक 2076 प्रतिनिधि सभाबाट सर्वसहमतिले पारित भएको छ। आजको प्रतिनिधि सभा बैठकमा सर्वसहमतिले यो विधेयक पारित गरिएको हो। 2076 माघ 6 गते प्रतिनिधि सभामा दर्ता भएको यो विधेयक 2078 साउन 20 गते राष्ट्रिय सभाले पारित गरेको थियो। राष्ट्रिय सभाले पारित गरेको 1 वर्षपछि प्रतिनिधि सभाले यो विधेयक पारित गरेको हो। अब राष्ट्रपतिले प्रमाणीकरण गरेपछि यो ऐनको रूपमा कार्यान्वयनमा आउनेछ। सदनमा महत्त्वपूर्ण विषयमा छलफल चलिरहेकै बेला सांसदहरूको उपस्थिति न्यून हुनु त नौलो भएन, तर उपस्थिति भए पनि केही सांसद निन्द्रामा मस्त हुन्छन् भने केही सांसद संसदीय मर्यादा समेत पालना गर्दैनन्। सांसद र सरकारलाई रुलिङ गर्ने सभामुखका गतिविधि पनि चर्चा गर्न लायक छन्। बेला बेला हाम्रो संसद भवनमा केही रोचक घटना घट्ने गर्छन्, जसले मङ्गलबार पनि निरन्तरता पायो। विशेष गरेर महत्त्वपूर्ण विषयमा छलफल चलिरहेका बेला नै सांसदहरूका हरकत अनेकन हुन्छन्। केही माननीयहरू निन्द्रामा मस्त हुन्छन् भने केही मोबाइल फोनमा व्यस्त देखिन्छन्। तर मङ्गलबारको बैठकमा हेर्दा सानो तर हास्यास्पद अवस्था देखियो। सभामुख अग्निप्रसाद सापकोटाले सांसदहरूमा रुलिङ गरे, जुन उनको अधिकारमै पर्छ। तर यस्तो गलत समयमा रुलिङ गरे कि उनी आलोचनाको शिकार बनेका छन्। कुरा थियो कोरोना महामारी बढेको र सांसदहरूले अनिवार्य मास्क लगाउन गरिएको आग्रह, तर रुलिङ गर्दै गर्दा सभामुख सापकोटा स्वयं मास्कविहीन थिए। बैठकको सुरुवातमै मास्क लगाउन रुलिङ गरेका सभामुखले बैठकमै काने खुसी हुन थालेपछि करिब 45 मिनटपछि मास्क लगाएका थिए। माननीय सदस्यहरू, कोभिड-19 को संक्रमण दर लगातार बढ्दै गइरहेको माननीय सदस्यहरूलाई विदितै छ। तसर्थ संसदका बैठकहरूमा उपस्थित हुँदा आवश्यक सतर्कता अपनाउन र मास्क प्रयोग गर्न हुन म आग्रह गर्छु। कोभिड-19 को संक्रमण दर बढ्दै गएको भन्दै संसदको बैठकमा उपस्थित हुँदा मास्क प्रयोग गर्न सभामुख अग्निप्रसाद सापकोटाले रुलिङ गरेका थिए। बैठकमा सभामुख सापकोटाले संसदमा आउँदा आवश्यक सतर्कता अपनाउन र मास्क प्रयोग गर्न आग्रह गरेका थिए। त्यस्तै यति बेला हाम्रा माननीयको कर्म थलो प्रतिनिधि सभामा कर्णाली क्षेत्रका सांसद गजेन्द्र महत निकै चासोका साथ हेरिन्छन्। उनको भाषण सुनेपछि निन्द्रामा मस्त सांसदहरू समेत चासोका साथ कान ठाडा बनाउन बाध्य हुन्छन्। उनको मङ्गलबारको भाषण पनि सुनिरहँ जस्तो थियो। उनले विपक्षीलाई गरेको कटाक्षले त सांसदहरू नै गललल हाँसे। सम्माननीय सभामुख महोदय, प्रतिपक्षले यता मतिर हेरिरहेको छ, उता होइन सभामुख महोदय। म आज जुम्ला जिल्लाकै समस्या भन्दैछु। यो जुम्ला जिल्ला सुर्खेत जुम्लाको बाटो पिच गरेको के अरे पिच त कहाँ हामीले पिच त भाग्यमै लेखा छैन सभामुख महोदय। यो कोटासिल भन्छ, कोटासिल गरेको 10 वर्ष भयो। फेरि यहाँ अब सहर बजारतिरको नेताहरू भएको ठाउँमा 4-5 चोटि 6-7 चोटि त्यो पिच भइसक्यो। काठमाडौँको पिच त 5 इन्चीभन्दा बाक्लो छ। अब अरू अब त्यस्तै मन्त्रीहरू भएको ठाउँमा त्यो 4 इन्चीभन्दा कम छैन। हाम्रो एकदमै हिलाम्य छ सभामुख महोदय। हाम्रो स्याउ झार्ने बेला भयो, स्याउ बाटोमा कुहिन्छ। त्यसो भए हुनाले यो सरकारको ध्यान जाओस्। हस्, धन्यवाद। लोकतान्त्रिक व्यवस्थाको सर्वोच्च थलो संसद नीति निर्माण र जनजीविकाका विषयमा छलफल गर्ने थलो पनि हो। तर हाम्रो संसदमा भने महत्त्वपूर्ण विषयको छलफलमै सांसदहरूको उपस्थिति कम देखिने गरेको छ। केही बिना तयारी आउने र सुझबुझ बिना विषयवस्तु राख्ने प्रवृत्तिका कारण आलोचनाको शिकार हुने गरेका छन्, जसले हामीले आफ्नै सार्वभौम अधिकार प्रयोग गरेर चुनेका प्रतिनिधिहरूको कार्यक्षमतामा समेत प्रश्न उठ्ने गरेको छ। नागरिकता सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट पारित भई राष्ट्रिय सभामा छलफलका लागि प्रस्तुत गरिँदा असन्तुष्ट जनाउनेहरू बढेका छन्। नागरिकता जस्तो संवेदनशील विषय फास्ट ट्र्याकबाट ल्याएर देशकै अस्तित्व खतरामा पारेको उनीहरूको भनाइ छ। तर विधेयक विरोधी ठुलो सङ्ख्या भए पनि संयुक्त प्रयासको अभावमा गुपचुपमै विधेयक कानुन बन्ने देखिएको छ। एक रिपोर्ट। प्रतिनिधि सभाले शुक्रबार नेपाल नागरिकता ऐन 2063 को संशोधन विधेयक पारित गर्यो। अब राष्ट्रिय सभाले पारित गरेपछि प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पुग्नेछ।
राष्ट्रपतिले प्रमाणीकरण गरेपछि नागरिकता विधेयक कानुनका रूपमा कार्यान्वयन हुनेछ, जसमाथि अहिले विभिन्न कोणबाट बहस सुरु भएको छ भने विधेयक विदेशीलाई नागरिकता दिने गरी आएको भन्दै विरोध समेत सुरु भएको छ। विधेयकमाथि राष्ट्रिय सभाका अधिकांश सदस्यले संशय व्यक्त गरेका छन्। यो देशलाई सिक्किमीकरण गर्ने पहिलो कदम भएको समेत भन्न भ्याएका उनीहरूले विधेयक अल्पमतको विचार लागू हुने गरी ल्याइएको टिप्पणी समेत गरेका छन्। नागरिकतालाई सस्तो नबनाउन आग्रह गरेका उनीहरूले नागरिकता सम्बन्धी विधेयकलाई सरकारले बलमिच्याइ गरेर ल्याएको आरोप समेत लगाएका छन्। विधेयकका बारे प्रमुख प्रतिपक्षी दल नेकपा एमाले कतिपय प्रावधानमा असन्तुष्टि व्यक्त गरिरहेको छ भने जनस्तरबाट पनि यसबारे विभिन्न टीका टिप्पणी भइरहेको छ। विधेयक विरुद्ध राप्रपा लगायतका दलहरूका भातृ सङ्गठनले त प्रदर्शन समेत गरेका थिए। विधेयकप्रति असन्तुष्टि कतिसम्म छ भने यसैलाई लिएर प्रधानमन्त्री शेरबहादुर देउवाको सार्वजनिक कार्यक्रममै विरोध भएको छ। विधेयकका बारेमा स्वयं सत्तारूढ दल माओवादी केन्द्रकै प्रभावशाली नेताद्वय नारायण काजी श्रेष्ठ र देव गुरुङले समेत विरोध जनाएका छन्। यसरी सडक र सदनमा समेत विधेयकका विपक्षमा आवाज बुलन्द हुँदा धेरैले राष्ट्रिय सभाले यसलाई पास हुनबाट रोक्ने आशा समेत राखेका छन्। तर सत्ता घटक दलका नेताहरूले भने सबै दलको सहमतिमै विधेयक ल्याइएकोले राष्ट्रिय सभाबाट पनि पास हुने विश्वास व्यक्त गरिरहेका छन्। यदि त्यसो भए राष्ट्रपतिबाट प्रमाणीकरण भएर विधेयक कानुनका रूपमा कार्यान्वयनमा जानेछ। अहिलेसम्मको अवस्थामा यी सबै प्रक्रिया पूरा हुन विधेयकलाई कुनै सकस देखिँदैन। सदन र सडक चौतर्फी विरोधका बीच पनि विधेयक पास हुने सम्भावना किन बढ्यो त? जानकारहरू यसलाई दलका दोधारे चरित्रको उपजका रूपमा अर्थ्याइरहेका छन्। दलको पनि के भयो भने दल र यो नेताहरू जो चर्का राष्ट्रियताको कुरा गर्छन् उहाँहरूको पनि द्वैत चरित्र भयो कि। अब अहिले यो एमाले यो नागरिकतामा घात भयो भनेर बाहिर बोलिरहेको छ। त्यहाँ 23 जनाले अनुमोदन गरेको कुराहरू छ। एमाले सांसदकै सङ्ख्या 60-70 भन्दा बढी छ। उहाँहरू सबैले मत हालेको भए त त्यो राष्ट्रिय सभाबाट माथि प्रतिनिधि सभाबाट पारित हुँदैन थियो नि। राष्ट्रपतिले पनि यसलाई रोक्नुपर्छ, रोकेनन् भने केही त्यस्तो परिबन्ध आएर रोकेनन् भने यसले चाहिँ मुलुकलाई दुर्घटनाको दिशातिर लैजान्छ र त्यो भयो भने यसका विरुद्ध त नेपाली जनता साँच्चीकै देशभक्त हुन् भने उठ्नु जरुरी छ, लड्नु जरुरी छ। हुन त राजनीतिक दलले कुनै विषयलाई कतिसम्म गिजोल्छन् भन्ने कुरा एमसीसी र एसपीपी प्रकरणबाट समेत प्रष्ट भइसकेको छ। आफ्नो स्वार्थपूर्ति भएपछि दलहरू कसरी पछि सर्छन् र त्यसको अनुसरण कार्यकर्ताले कसरी गर्छन् भन्ने कुरा एमसीसी विरुद्धको आन्दोलनको दृश्यले समेत प्रष्ट पारेको थियो। जुन अवस्था नागरिकता विधेयकमा पनि देखिएको छ, अर्थात् संस्थागत रूपमा अघि आउन नसक्ने तर सामाजिक सञ्जालमा बाँडी विलास मात्र गर्नेहरूका कारण न त यो बहसले निकास पाउने देखिन्छ न त सार्थक बहस हुने नै देखिन्छ। बरु यही कारण यो विषय अझ गिजो लिने र भोलि विधेयक पास भएपछि नागरिकता पाउनेहरूलाई हेर्ने दृष्टिकोण नै परिवर्तन हुने सम्भावना समेत बढेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा थप 2 जनाको मृत्यु भएको छ। यससँगै नेपालमा अहिलेसम्म कोरोनाका कारण 11,959 जनाको ज्यान गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै 24 घण्टामा 638 जनामा संक्रमण पुष्टि भएको छ। 5055 जनाको नमुना परीक्षण गर्दा 638 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको हो। यही अवधिमा थप 218 जना संक्रमित निको भएका छन्। नेपालमा सक्रिय संक्रमितको संख्या बढेर 3714 पुगेको छ। बजेट निर्माणमा अनधिकृत व्यक्तिलाई प्रवेश गराएको आरोप लागेका पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथिको छानबिन जारी छ। म्याद नै थपेर छानबिन गरिरहेको संसदीय छानबिन समिति अहिलेसम्म निष्कर्षमा पुग्न सकेको छैन। यही बीचमा मेटिएको भनेको अर्थ मन्त्रालयको सीसीटीभी फुटेज भने रिकभर भएको छ। के छ अहिलेसम्म समितिले गरेको कार्य प्रगति? एक रिपोर्ट। पूर्व अर्थमन्त्री जनार्दन शर्मा प्रकरणको छानबिन समितिले सबैभन्दा ठूलो प्रमाणका रूपमा लिएको सीसीटीभी फुटेज रिकभर भएको छ। अर्थ मन्त्रालयले उपलब्ध गराएको हार्ड डिस्कबाट नेपाल प्रहरीको केन्द्रीय प्रहरी विधि विज्ञान प्रयोगशालाले सीसीटीभी फुटेज रिकभर गरेको हो।
जेठ 14 गतेको उक्त फुटेजका 50वटा बढी क्लिप रिकभर भएको बताइएको छ। बजेट निर्माणमा अनाधिकृत व्यक्तिलाई प्रवेश गराएको आरोपका कारण विवादमा परेका उनीमाथि सो दिनको सीसीटीभी फुटेज पनि मेटाएको विषयले राजीनामाका लागि थप दबाब थपेको थियो। चौतर्फी दबाब बढेपछि संसदीय विशेष छानबिन समिति गठन भएपछि शर्माले राजीनामा दिएका थिए। लगत्तै छानबिन अघि बढाएको संसदीय समितिले सबैभन्दा पहिले सीसीटीभी फुटेज मगाएको थियो। तर अर्थ मन्त्रालयले आनाकानी गर्ने तथा असारको साटो जेठको फुटेज दिने गरेपछि हार्ड डिस्क नै मगाएर रिकभरका लागि प्रहरीको फरेन्सिक ल्याब पठाइएको थियो। प्रयोगशालाले सोमबार नै समितिलाई फरेन्सिक रिपोर्ट बुझाइसकेको छ भने समितिले मङ्गलबार यसको प्रारम्भिक अध्ययन गरेको छ। तर रिकभर भएका सबै क्लिप प्रष्ट नभएको र त्यसमा भएका विवरणहरू प्राविधिक विषय भएकोले विश्लेषणकै क्रममा रहेको समितिले बताएको छ। नेपाल प्रहरीको यो फरेन्सिक ल्याबबाट हामीलाई त्यो प्रतिवेदन सहित यहाँबाट पठाइएका डिभाइसेसहरू सबै एनबिआर हार्ड डिस्क सहित सबै फिर्ता भएको थिए। आज बिहान हामी 8 बजी बैठक बस्यौँ। समितिले त्यो पठाइएका चाहिँ विवरणहरू जुन एउटा भनौँ न खामबन्दी गरेर लाछा लगाएर चाहिँ प्रतिवेदन सहित पठाएको थियो त्यो हामी खोल्यौँ, हेऱ्यौँ। अब त्यसमा भएका विवरणहरू चाहिँ नि अलिकति प्राविधिक विषय भएकोले यो अब विश्लेषणकै क्रममा छ। फुटेज हेरेरै बैठक स्थगित हुनु र समितिले तदारुताका साथ काम गर्न नसक्नुमा यसअघिबाटै आशंका व्यक्त हुँदै आएको छ। विगतमा पनि गठन भएका यस्ता संसदीय समितिले आरोपितलाई चोख्याउने काम मात्र गरेको भन्दै अर्थ मन्त्रालयमा शर्माको पुनरागमन हुने चर्चा पनि छ। प्रतिवेदन हेरेर अघि बढ्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाइ र शर्माको विकल्प अर्को नहुने माओवादी नेताको अभिव्यक्तिले समेत यसलाई पुष्टि गरेको छ। तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने सीसीटीभी रिकभर भई अर्थ मन्त्रालयमा अनाधिकृत व्यक्ति प्रवेश गरेको देखिएमा अर्थमन्त्री मात्र नभएर अर्थ सचिव र राजस्व सचिवमाथि पनि आर्थिक अपराधमा मुद्दा चल्नुपर्ने बताउँछ। पहिले रिपोर्ट आओस् हैन, रिपोर्ट आइसकेपछि अनि बस छलफल गरौँला। जहाँसम्म अर्थमन्त्री फर्किने कुरा निष्पक्ष छानबिन भयो भने अर्थमन्त्री फर्किने चान्स नै छैन। बदमासी भएको छैन, प्रत्यक्षदर्शी छैन। त्यसैले त्यो कुरा सीसीटीभी गायब गरिएको छैन, नष्ट गरिएको छैन भने झलको थिए, कति बजे थिए भन्ने कुरो सीसीटीभीले देखाइदिन्छ, क्यामेराले, फुटेजले, त्यो फुटेजले देखाइदिन्छ। फुटेज नष्ट गरेर रहेछ भने प्रमाण नष्ट गर्ने झन् महाअपराधी हुँदैन, त्यो अपराधीलाई कारबाही हुँदैन। सीमित व्यापारीलाई फाइदा पुग्ने गरी करका दर निर्धारण गरेको आरोप तत्कालीन अर्थमन्त्री जनार्दन शर्मामाथि लागेपछि प्रतिनिधि सभाले छानबिनका लागि विशेष समिति गठन गरेको थियो। असार 22 मा गठन भएको समितिले 28 गते काम सुरु गरेको थियो। समितिले 12 गतेभित्र छानबिन गरेर संसदलाई प्रतिवेदन दिनुपर्नेछ। तर विकसित घटनाक्रम र समितिको आलटालले भने पर्दाभित्र अर्कै खिचडी पाकेको आभास हुन थालेको छ। स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी अस्वीकार गर्ने निर्णय गरेको महिना दिन बित्यो, तर अझै औपचारिक पत्राचार हुन सकेको छैन। एसपीपीका सवालमा सरकारी ढिला सुस्तीप्रति बारम्बार सदनबाट सरकारको ध्यान आकर्षण गराए पनि सुनवाई शून्य छ। आफ्नो अमेरिका भ्रमण नै स्थगन गरेर बसेका प्रधानमन्त्री देउबा एसपीपीबारे किन मौन छन् त? एक रिपोर्ट। अमेरिकी सैन्य सहयोग स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी बारे सडकदेखि सदनसम्म चर्को विरोध भएपछि सरकार एसपीपीमा पछि हट्यो। गत असार 6 गते बसेको मन्त्री परिषद बैठकले औपचारिक रूपमा एसपीपी अस्वीकार गर्ने निर्णय नै गर्यो। औपचारिक कूटनीतिक पत्रचारको जिम्मा परराष्ट्र मन्त्रालयलाई सुम्पियो। तर थप अध्ययनको बहानामा परराष्ट्र मन्त्रालयले महिना दिन बित्दा पनि मन्त्री परिषदको उक्त निर्णय कार्यान्वयन गर्न नसक्दा एसपीपी विवादले अझै पार पाउन सकेको छैन। एसपीपीका कारण सदन तरङ्गित छ। गत बुधबार सत्तारूढ दल र प्रमुख प्रतिपक्षका सांसदहरूको विरोधका बीच सभामुख अग्निप्रसाद सापकोटाले एसपीपी बारे मन्त्री परिषदले गरेका निर्णय र त्यसको कार्यान्वयन बारे संसदलाई जानकारी दिन रुलिङ नै गरेका थिए। माननीय सदस्यहरूले उठाउनु भएको एसपीपी का सम्बन्धमा मेरो ध्यानाकर्षण भएको छ। सो सम्बन्धमा नेपाल सरकारको निर्णय र त्यसको कार्यान्वयन अवस्थाको सम्बन्धमा सदनलाई जानकारी गराउन नेपाल सरकारलाई निर्देश गर्दछु। औपचारिक पत्रचारको जिम्मेवारी पाएको परराष्ट्र मन्त्रालयको ढिलासुस्ती र अर्कोतर्फ आफ्नो अमेरिका भ्रमण नै प्रभावित पारेर बसेका प्रधानमन्त्री शेरबहादुर देउबाको मौनता उस्तै छ। स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी को सम्बन्धमा सरकारको निर्णयको कार्यान्वयनको अवस्था र पत्र पठाएको अवस्थाको सम्बन्धमा के छ भनेर यो सम्मानित सदनलाई जानकारी गराउनको लागि सम्माननीय सभामुख महोदयले निर्देशन दिनुभएको आज 5 दिन बित्यो। सरकार कहाँ छ? यो देशमा छ कि कतै छ? अन्तर्राष्ट्रिय सम्बन्ध समितिको
निर्णय नमान्ने अन्तर्राष्ट्रिय सम्बन्ध समितिले पहिले असार 5 गते नै निर्देशन दिएको थियो। अनि सम्मानित यो सदनमा नेपाली जनताको सार्वभौम सदनमा सम्मान्य सभामुखबाट दिएको निर्देशन पनि नसुन्ने होइन, सरकारले कहिलेदेखि कान सुन्नलाई चाहिँ त्यो सर्वशक्ति गुमायो भन्ने प्रश्न उठ्छ कि उठ्दैन? एसपीपीको सम्बन्धमा अमेरिकालाई पठाउने पत्रबारे सदनमा सांसदहरूले पटक पटक सरकारको जवाफ मागे पनि सरकार भने जानकारी दिनको सट्टा आनाकानी गरिरहेको छ। फलत सत्तारूढ दलकै शीर्ष नेताहरू सरकारको आलोचनामा उत्रिएका छन्। नेपालको आन्तरिक मामिलामा कसैले पनि हस्तक्षेप गर्छन् भने त्यो नेपाली जनताले सहन सक्दैन। नेपाललाई अनुचित रूपमा कुनै असमान किसिमको सम्झौतामा कसैले फसाउन खोज्छ भने, अनुचित सम्झौतामा डोर्याउन खोज्छ भने त्यो नेपाली जनता पार्टीहरू र नेताहरूको बिचमा एक राय बन्न सकिरहेको छैन। र यो विषय दुईटै विषय हाम्रो परराष्ट्र नीतिको मामिला होस् या सुरक्षा नीतिको मामिला होस्, यसमा राष्ट्रिय सहमतिको आवश्यकता छ। औपचारिक पत्रचारको विषयमा थप अध्ययन भइरहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। परराष्ट्र मन्त्रालयको नेतृत्व सम्हालिरहेका प्रमुख सत्तारूढ दल नेपाली कांग्रेस सरकारले एसपीपी अस्वीकार गर्ने निर्णय गरिसकेको र समयानुकूल पत्रचार हुने तर्क सहित टार्ने गरेका छन्। एसपीपी अस्वीकार गर्ने विषयमा सरकारको धारणा प्रष्ट भइसकेको उनीहरूको दाबी छ। हरेकको उत्तर चाहिँ प्रधानमन्त्रीले आएर दिनुपर्छ भन्ने छैन। मन्त्री परिषदका सदस्यहरू छन्, मन्त्री छन् होइन, त्यसपछि चाहिँ अरू प्रतिनिधिहरू छन् भनिराखेको छ। त्यो कुरो अगाडि नबढाउने भने सक्यो होइन। हामीले नबोलाएपछि सकियो, नबोलाएपछि कुन बेला पत्र त्यसपछि एउटा प्रक्रिया होला, कुन बेला पठाउन आवश्यक छ छैन र कुन बेला पठाउने भने सरकारको आफ्नो डिस्क्रिप्सनको कुराहरू आउँछ। तर मूल कुरो के हो भने प्रधानमन्त्रीले सदनमै बोलेर यो अगाडि बढ्दैन। मन्त्री परिषदमा निर्णय गरेर अनिखेर यो संसदमा बोलिसकेपछि त्योभन्दा अथेन्टिक के हुन्छ? विरोधकै बलमा सरकारले एसपीपी अस्वीकार गर्ने निर्णय त गर्यो, तर अझै कार्यान्वयनको तहमा पुर्याउन चाहेको छैन। एसपीपी बारे सरकारको व्यवस्था र परराष्ट्र मन्त्रालयको कार्यशैलीका कारण एसपीपी अस्वीकारको खेल कतै तत्कालको विरोध मत्थर पार्ने रणनीति मात्र त होइन, संशय बढाएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा श्री श्रेष्ठका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। अब बाँकी समाचार। फोहोर व्यवस्थापनका निम्ति काठमाडौँ महानगरले फोहोर वर्गीकृतदेखि जरिवानासम्मको योजना अघि सार्यो। तर यो नियमको कार्यान्वयन हुन नपाउँदै ल्यान्डफिल्ड बन्चरे डाँडा जाने सडक मर्मतका कारण फोहोर नउठ्दा काठमाडौँ दुर्गन्धमय बनेको छ। एक रिपोर्ट। अहिले काठमाडौँका अधिकांश सडक किनारमा हिँड्ने पैदल यात्री यसरी नै नाक थुनेर हिँड्नु पर्ने बाध्यता छ। सडक छेउमा थुप्रिएका फोहोरका डङ्गुर र दुर्गन्धका कारण देशकै संघीय राजधानीमा सहज ढङ्गले हिँड्ने अवस्था छैन। ल्यान्डफिल्ड साइड बन्चरे डाँडा जाने सडक निर्माणाधीन अवस्थाका कारण फोहोर उठ्न नसक्दा काठमाडौँका सडक पेठीमा फोहोरको डङ्गुर लागेको हो। काठमाडौँ महानगरपालिकाले साउन 1 गतेदेखि स्रोतबाटै छुट्टा छुट्टै कुहिने र नकुहिने फोहोर वर्गीकरण गर्न महानगरवासीमा अपिल गर्यो। फोहोर वर्गीकरण नगरे फोहोर संकलन नगर्ने 500 रुपैयाँ जरिवाना लिने मात्र होइन, सार्वजनिक स्थलमा फोहोर फाल्नेको निगरानी समेत महानगरले गरिरहेको छ। तर यत्र तत्र थुप्रिएका यी फोहोरको डङ्गुरले महानगरको नियम कार्यान्वयनको धज्जी उडाइरहेको छ भने महानगरवासीको नियतमाथि पनि प्रश्न उठेको छ। न त फोहोरको वर्गीकरण छ, न त सडकमा फोहोर थुप्रिन नै रोकिएको छ। सडक फोहोरमय दुर्गन्धमय बनेको छ। महानगरले ल्यान्डफिल साइटको बाटो मर्मतका कारण फोहोर उठाउन नसक्दा अहिले सडकमा रहेका फोहोरलाई सडकमै खात लगाएर राख्न थालेको छ।
महानगर आफैले कुहिने नकुहिने फोहोर छुट्याएर व्यवस्थापन गर्न नसक्दा सडक थप दुर्गन्धित बनेको छ। सडकमा थुप्रिएका यी फोहोरले सर्वसाधारण आजित छन्। पैदल यात्रीहरूलाई हिँड्न समस्या भएको छ। सडक छेउमै फोहोर थुप्रिँदा सवारी साधन गुडाउन असहज बनाएको छ। स्थानीयवासीमा रोग नै फैलने त होइन भन्ने चिन्ता बढेको छ। छिटो छिटो उठाए त राम्रो हुन्थ्यो नि। कोही हेर्नु कस्तो बाटोमा हिँड्नु मान्छेलाई कति गाह्रो भइसक्यो नि। मलाई चाहिँ म उता गाउँबाट आएको होइन, काठमाडौँमा ठाउँ ठाउँमा यस्तो फोहोर छ, उतातिर त खासै यस्तो फोहोर हुँदैन होइन। यता चाहिँ यो ठाउँ ठाउँमा यस्तो फोहोर जम्मा गर्नेलाई यस्तो उतातिर चाहिँ यस्तो फोहोरहरू जम्मा हुँदैन। त्यसरी गनाएर बस्न खानु हुँदैन, यो पुरै रोगै फैलिन्छ क्या यसले गर्दाखेरि चाहिँ। बर्खा लाग्यो कि काठमाडौँको फोहोर व्यवस्थापन थप बल्झिने गर्दछ। कहिले ल्यान्डफिल्डमा आउने विवाद त कहिले सडक दुरावस्थाका कारण काठमाडौँको सडक छेउमा फोहोर थुप्रिनु सामान्य जस्तै बनिसकेको छ। काठमाडौँको फोहोरको चाङ र दुर्गन्धले महानगरसँग लुकामारी गर्दै सडक छेउमा व्यापार गरेर आफ्नो गुजारा चलाउने व्यापारी समेत मर्कामा परेका छन्। गनाउने ठाउँमा मान्छे खान्छ, तपाईँ भन्नु न, कसैले बस्दैन, जाँदैहाल्छ। अन्त जा भने व्यापारै हुँदैन। यहाँ फोन पारेको छ, मान्छे आउँछ, थोडा अलिअलि हुन्छ, खानेको लागि भइहाल्छ। अब गनाइरहेछ, भयो हिँड नखाने, यता व्यापार छैन। पहिला कति हुन्थ्यो, अहिले कति? पहिला ठिकै हुन्थ्यो, 1500-1600 2000 हुन्थ्यो। अहिले त 1000 भन्दा पेट भात खानेको लागि पुग्दैन। नेतृत्वमा पुग्न मात्र होइन, पुगेपछि पनि नेताहरूको मुख्य एजेन्डा फोहोर व्यवस्थापन नै हुने गर्दछ। तर पनि मुख्य सहरहरूमा फोहोर व्यवस्थापनको कामले मूर्त रूप लिन सकेको छैन। पुनः काठमाडौँको प्रमुख सडक छेउ र गल्ली गल्लीमा थुप्रिएका यी फोहोरका डङ्गुरले नेतृत्वलाई गिज्याइरहेको छ भने अर्कोतर्फ पहिलो पटक काठमाडौँ ओर्लिएका दूरदराजका मानिस र नेपाल भ्रमणमा आएका विदेशी पर्यटकले काठमाडौँबारे कस्तो सन्देश प्रवाह गर्ला, त्यो पनि सोचनीय विषय बन्दै गएको छ। यसतर्फ नेतृत्वको ध्यानाकर्षण हुने कि यो हो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। आरोही दावा उषु शेर्पाले विश्वको दोस्रो उच्च शिखर माउन्ट केटु हिमालको सफलतापूर्वक आरोहण गर्नुभएको छ। शुक्रबार राति 11 बजे शेर्पाले केटु हिमालको आरोहण गर्नुभएको हो। आरोही शेर्पाले 8611 मिटर उचाइ रहेको केटु हिमाल आरोहणको क्रममा चुचुरोमा यो हो टेलिभिजनको लोगो अङ्कित झण्डा पनि फहराउनु भएको छ। शेर्पाले केटु हिमालको चुचुरोमा झण्डा फहराएकोमा यो हो टेलिभिजनका अध्यक्ष आङ्काजी शेर्पाले खुसी व्यक्त गर्नुभएको छ। यसअघि यो हो टेलिभिजनको लोगो अङ्कित झण्डा ओङ्ड शेर्पाले सगरमाथामा, आङमाया शेर्पाले युरोपको सर्वाधिक अग्लो हिमाल एल्ब्रुस र आरोही छिरिङ नामगेल शेर्पाले विश्वको 8औं अग्लो र नेपालको 7औं अग्लो मनासलु हिमालमा यो हो टेलिभिजनको झण्डा फहराइसक्नु भएको छ। सोलुखुम्बु खुम्बुपासाङ रमु गाउँपालिका पाङ्बुचे गाउँमा जन्मिएका आरोही शेर्पाले 6 पटक सगरमाथाको आरोहण गरिसक्नु भएको छ। बर्खामै खडेरी परेर धान रोपाई रोकिएपछि पश्चिम तराईका थारू समुदायले वर्षाका देवता इन्द्रको अनौठो तरिकाले पूजा गरेका छन्। पुरुषहरूले महिलाको पोसाक लगाउने र महिलाहरूले पुरुषको पोसाक लगाएर इन्द्रको पूजा गरेका हुन्। पश्चिम तराईका थारू समुदायहरूले देवतालाई मनाउन पुरानै संस्कार अपनाउँदै आएका छन्। बर्खामा पानी नपरेपछि थारू समुदायका मानिसहरूले पुरुषहरूले महिलाको पोसाक लगाउने र महिलाहरूले पुरुषको पोसाक लगाएर गाइया बेहर्न अर्थात् गाई छेक्ने चलन छ। देवताहरूलाई मनाउन आफ्नो परम्परा अनुसार हरेक जातिहरूको संस्कार र पूजा गर्ने शैली फरक फरक छन्। त्यस्तै पश्चिम तराईका थारू समुदायका मानिसहरूले पनि बर्खा लगाउनका लागि पानी नपरेपछि अनेक खालका पूजा गर्ने गरेका छन्। यो वर्ष असार महिनाभर पानी नपरेपछि थारू समुदायका मानिसहरूले पुर्खौँबाट चल्दै आएको गाइया बेहोर्ने अर्थात् गाई छेक्ने चलन अपनाएका हुन्। महिलाहरूले पुरुषहरूको पोसाक लगाउने र पुरुषहरूले महिलाको पोसाक लगाएर आफ्नो छिमेकी गाउँमा गई गोरु भैँसी बन्धक बनाएर ल्याउने
र त्यस गाउँका मानिसहरूले आफ्नो बन्धक बनेका गोरु भैँसी छुटाउन आएपछि आफ्नो मौलिक भाषामा गीत गाएर छुटाउने परम्परा रहेको छ। पहिलाको समयमा धानको बिउ छर्ने बित्तिकै गाई या बिहोर्ने अर्थात् गाई छेक्ने परम्परा सुरु हुन्थ्यो। तर अहिलेको समयमा अन्तिम विकल्प नभएपछि यो परम्परागत प्रचलनमा इन्द्र देवतालाई पूजा गर्ने गरेको स्थानीयको भनाइ छ। उनीहरू गीत गाएर नै यो संस्कृतिको जानकारी गराउँछन्। जन्नी के ड्रेस लगा के था और जन्नी खारून के ड्रेस लगा के था कि पुरखों से आयल का कथा एक ठो कार्यक्रम हो। हमारे आजकल पानी नहीं बरसा तो हमारे फैन से पुरान कल्चर है अपना एक टन हमरे ये कार्यक्रम के लिए। अरे चारियो चिरैया चारी मनुमा यो परम्परा थारू समुदायमा पुस्तौँदेखि चल्दै आएको छ। यसलाई अहिले अन्धविश्वास भन्ने गरिए पनि थारू समुदाय भने पूजा गरेपछि मात्र पानी पर्ने गरेको र उत्पादन पनि राम्रो हुने गरेको विश्वास राख्छन्। अब आर्थिक समाचार। मौद्रिक नीतिपछि लगातार 2 दिन बढेको नेप्से परिसूचक आज भने उच्च अङ्कले गिरावट आएको छ। आज नेप्से सूचक 44.80 अङ्कले घटेर 2088.1 बिन्दुमा झरेको हो। कारोबारमा आएका 222 कम्पनीको 87,40,551 किता शेयर, 49,44,048 किता शेयर 3,70,49,98,398 रुपियाँ बराबरको कारोबार भएको छ। सोमबार 4,10,68 लाख रुपियाँ बराबरको शेयर कारोबार भएको थियो। नेप्सेका 13वटै उपसमूहको सूचकमा गिरावट आएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतीय कांग्रेसका नेता राहुल गान्धीलाई प्रहरीले हिरासतमा लिएको छ। सम्पत्ति शुद्धिकरण मुद्दामा कांग्रेस अध्यक्ष तथा आमा सोनिया गान्धीलाई प्रवर्तक निर्देशनालयले सोधपुछ गरेपछि त्यसको विरोध गर्ने क्रममा प्रहरीले राहुललाई गिरफ्तार गरेको हो। सम्पत्ति शुद्धिकरण मुद्दामा गान्धीलाई मंगलबार दोस्रो पटक प्रवर्तक निर्देशनालय ईडीमा बोलाइएको थियो। नेशनल हेराल्ड अखबारसँग सम्बन्धित सम्पत्ति शुद्धिकरण मुद्दाको सम्बन्धमा सोनियाले आरोप खेपिरहेकी छिन्। अब खेल समाचार। ए डिभिजन लीग 3 स्टार क्लबका प्रशिक्षक अर्जुन श्रेष्ठ अन्डर 17 फुटबल टोलीको मुख्य प्रशिक्षकमा नियुक्त भएका छन्। अखिल नेपाल फुटबल सङ्घ इन्फाले ए लाइसेन्स प्राप्त प्रशिक्षक श्रेष्ठलाई अन्डर 17 टोलीको जिम्मेवारी दिएको हो। इन्फा अन्तर्गतको इन्फा एकाडेमीमा हाल कुनै खेलाडी नरहेकाले अन्डर 17 टोली खुल्ला छनौट मार्फत भइरहेको छ। खुल्ला छनौट साउन 9 देखि इन्फा कम्प्लेक्सको खेल मैदानमा सुरु भएको छ। श्रेष्ठले सन् 2016 मा एएफसी ए लाइसेन्स प्राप्त गरेका थिए। हाल 3 स्टारको प्रशिक्षक रहेका प्रशिक्षक श्रेष्ठले यसअघि ब्रिगेड बॉयज क्लब बीबीसीलाई बी डिभिजनबाट ए डिभिजनमा मोकालेका थिए। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। संघीय चुनावको तयारीमा जुट्यो निर्वाचन आयोग। आगामी मन्त्री परिषद बैठकले नीति तोड्ने विश्वास। निर्वाचनका लागि 8 करोड मतपत्र छाप्ने तयारी।
प्रतिनिधि सभा बैठकमा कोरोनादेखि मङ्की पक्सम्मको चिन्ता, प्रधान सेनापतिको भ्रमण र सशस्त्रको बढुवामा समेत उठ्यो प्रश्न, योगमाया विश्वविद्यालय विधेयक सर्वसहमतिले पारित। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा थप 2 जनाको मृत्यु, 638 जनामा संक्रमण पुष्टि, सक्रिय संक्रमितको संख्या 3700 नाघ्यो। महानगरको नियम र नगरवासीको नियतले दुर्गन्धित बन्दै राजधानी, फोहोरको फोहोरी एजेन्डामा रुम लिँदै नीति निर्माता, फोहोर नउठ्दा महामारी फैलिने चिन्ता। र भारतीय कांग्रेसका नेता राहुल गान्धी प्रहरी हिरासतमा, सोनिया गान्धीको पक्षमा प्रदर्शन गर्दै गर्दा पक्राउ, सम्पत्ति शुद्धिकरणको मुद्दाले गान्धी परिवारमा हलचल। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।